अनुभव छोरा नि चाहियो छोरी नि चाहियो होइन तर छोरी भनेको अर्का घर जाने जातै हो एक प्रकारले होइन जानै पर्छ भने नि यो दुर्गा सत्य कुरा भन्छ नि इन्भ र छोरी के भन्छ त्यो कुरा अब छोरा नबसि त तिम्रो घरमा त अनि त्यो घर त बाबा मरिसित सकिएन पुजारै जस्तो भयो नि त एक प्रकारले तर छोरा नि चाहिन्छ छोरी नि चाहिन्छ दुईजना चाहिन्छ कि छोरी त भयो नि घरको लक्ष्मी भन्ने कि एउटा नै भयो त छोरा भएन भने चाहिँ वंश बढ्दैन त्यो भयो त्यो वंश नै नाश भयो जस्तो छ राहरूले तिम्रो भयो कुरा हुन्छ मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि जस्तै छोरा नि चाहिन्छ छोरी नि चाहिन्छ होइन तर तिम्रो तिमीलाई चाहिँ छोरा मात्रै हुन्छ कि चाहिँ छोरी मात्रै हुन्छ भने कुन छोरा मात्रै हुन्छ छोरी मात्रै हुन्छ भने जतिवटा सुकी पा छोरा मात्रै हुन्छ कि छोरा यार हो त्यति मात्र बुझ्न खोजेको तर हाम्रो घरमा तिनवटा छोरा भएर नि मलाई बरु छोरी अब मेरो सोच के हो भने छोरा पछि पुर्खा हुन्छ पुर्खा पछि छोरी जन्मिहाल्छ आफ्नोबाट नभए पनि छोराबाट त्यो त हुन्छ नि त त्यो चाहिँ मेरो छोरीहरूले यार आफ्नो घरमा नभए पनि फलकमा होस् भन्छ यार त्यो जाने तर हाम्रो फलकमा त धेरै छ छोरा मैले यदि छोरी चुज गरेँ भने छोरीबाट त अब अर्कोको पुर्खा बन्ने हो नि त आफ्नो पुर्खा त नाश हुन्छ नि त अब मैले छोरा चुज गरेँ भने त छोरा हुन्छ छोराबाट अवश्य छोरी त हुन्छ नि त सोच्नुहरूले के सोच्नुहुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ नेगेटिभ कमेन्ट नै आउँछ पोजिटिभ आफूले एक्सेप्ट गर्नु पर्यो हुन्छ भन्ने छैन नि त नराम्रो पनि सहनु सक्ने क्षमता हुनुपर्छ कि मान्छेमा असन्तोष यसो भिडियो हुन्छ खालि नेगेटिभ कमेन्ट आयो भने छोडिदिने कुरा त आएन नि त आएन नि त उसको फेरि त्यत्रो सब्सक्राइबर पुगिसक्यो अब डलर आउने बेला भइसक्यो डलर आउने बेला भयो छाप्छ उसले यसो यति भएर हाम्रो डलर आएपछि फुरी दिखाने भनेर आज नआइकन हाम्रो भ्युज बढ्यो भने यसो अलिअलि कमिसन नि देला भनेर मात्रै यत्रो